विशिष्ट अतिथि साथीहरू र यहाँ निर्वाचनको उम्मेदवार घोषणा हुनुभएका उम्मेदवार साथीहरू र सम्पूर्ण इन्जिनियर साथीहरूलाई अलि भोक लाग्यो जस्तो छ। आईटी को घोषणाले ठिकै छ, आईटी पनि गर्नु होला, सुन्नु पनि होला। सबभन्दा पहिले म यही माघ 7 गते हुन गइरहेको नेपाल इन्जिनियर एसोसिएसनको निर्वाचनमा यस एकीकृत प्रगतिशील समूहका इन्जिनियर साथीहरूलाई पुनः सफलताको कामना गर्दछु र म आफै पनि यस एसोसिएसनको एउटा सदस्य हुनुको नाताले मेरो एउटा भोट तपाईहरु सबैलाई पर्ने छ भन्ने घोषणा पनि म गर्न चाहन्छु। त साथीहरू, धेरै समय छैन, तपाईहरु सुन्ने मुडमा हुनुहुन्न, म खाली कुर्सीलाई धेरै भन्नु उचित ठान्दिन। म 2-3टा कुरा मात्रै भनेर बिदा हुन चाहन्छु। पहिलो कुरा, यो इन्जिनियरिङ एसोसिएसनको जुन चुनाव जुन समयमा जसरी हुन गइरहेको छ, यसको एउटा सांकेतिक महत्त्व छ। तपाई इन्जिनियरहरू प्राइभेट सेक्टरमा, गभर्नमेन्ट सेक्टरमा, विभिन्न क्षेत्रमा काम गर्नुहुन्छ, तर देशको राजनीतिबाट तपाईहरु विमुख हुनुहुन्न। अहिले देश जुनको अग्रगमन र प्रतिगमनको एउटा तीव्र संघर्षको संघारमा उभिएको छ। यस्तो बेलामा हामीले प्रतिगमनलाई पूर्ण रूपले परास्त गर्नै पर्छ। आंशिक रूपमा त प्रतिगमनलाई परास्त गरेर अहिले हामी एउटा गठबन्धन सरकार निर्माण गर्दै अगाडि बढ्ने क्रममा छौं, तर त्यो प्रतिगमन पुरै परास्त भइसकेको छैन। त्यसैले यो तपाईहरुको जुन यो निर्वाचन छ, यो एउटा रिहर्सल बन्नुपर्छ भन्ने मेरो तपाईहरुलाई सुझाव छ। यो आउँदो वर्ष देशको निर्वाचन पनि हुँदैछ, स्थानीय, प्रदेश र संघीय स्तरको। त्यसमा मूल प्रतिस्पर्धा अग्रगमनकारी शक्तिहरू र यथार्थवादी पश्चगमनकारी शक्तिहरूको बीचमा अवश्य नै हुन्छ। त्यसले तपाईहरुको यो इन्जिनियरिङ एसोसिएसनको निर्वाचनमा जुन प्रगतिशील प्यानल जुन बनेको छ, यो प्रतिगमनका विरुद्ध लड्ने शक्तिहरू, ती पार्टीहरूसँग आबद्ध संगठनहरूको प्रतिनिधि हो। त्यसै हुनाले पनि तपाईहरुको जित भनेको नेपालमा अग्रगमनकै जित हुनेछ र देशमा प्रतिगमनले टाउको उठाउन सक्ने छैन। त्यो सन्देश तपाई हामीले दिनै पर्छ। त्यसैले यसलाई तपाईहरुको एउटा पेशागत संगठनको निर्वाचन मात्र नभएर देशको समग्र राष्ट्रिय राजनीतिको कोर्स दिशा कता जान्छ भन्ने कुराको एउटा संकेत गर्ने एउटा अवसर पनि हो। त्यसैले तपाईहरु पुनः शक्तिका साथ यसमा लाग्नुहुनेछ। हामी विभिन्न पार्टीहरूको तर्फबाट जो यसको अग्रगमनको पक्षमा छौं, पश्चगमनका विरुद्ध लडेर यो गठबन्धन निर्माण गरेका छौं, हामी पूर्ण रूपले तपाईहरुको साथमा हुनेछौं। यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। दोस्रो कुरा, हाम्रो पेशागत हाम्रो धर्म र कर्म त छँदैछ, सँगसँगै इन्जिनियरहरूको भूमिकाको बारेमा पनि म तपाईहरुलाई अलिकति राख्न चाहन्छु। संजोगले यो गठबन्धन सरकारमा सबभन्दा धेरै इन्जिनियरहरू भएको मन्त्रालयका मन्त्रीजीहरू महिला पर्नुभएछ। उहाँहरू तीनैजनाले बोल्नुभयो, मलाई अत्यन्त गर्वको अनुभूति भयो। म के मात्र थप्न चाहन्छु भने इन्जिनियरहरूको भूमिका समय सापेक्ष हुन्छ। हिजो जुन युग थियो, पुरानो युग थियो, कृषि प्रधान अर्थतन्त्र थियो, एकात्म राज्य थियो, राजतन्त्रात्म राज्य थियो, त्यहाँ खास गरी विज्ञान र प्रविधिको ज्ञानको खासै भूमिका हुँदैन थियो। त्यहाँ त खालि चाटुकारहरू, आसेपासेहरू, स्तुतिगान गर्नेहरू, उनीहरूको निम्ति राजस्व सङ्कलन गरिदिने, उनीहरूको निम्ति सुरक्षाको व्यवस्था गरिदिने त्यस्तै मान्छे भए तिनलाई पुग्थ्यो। तर अहिले हामी संघीय लोकतान्त्रिक गणतन्त्रमा छौं र हामीले नेपालको एकात्म राज्यलाई अन्त्य गरेर संघीय राज्यमा हामी गएका छौं। संघ, प्रदेश र स्थानीय तहमा जुन हाम्रा सरकारहरू हामीले निर्माण गरेका छौं, त्यो एउटा सरकार मात्रै होइन, हामीले नेपालको राजनीति र अर्थतन्त्रलाई पनि विभिन्न तहमा अधिकार सहित
विनियोजन गरेर हामीले सञ्चालन गर्दैछौँ। त्यसैले सङ्घीय तालको पूर्ण कार्यान्वयन गर्नको निम्ति जुन हामीले पूर्वाधारहरू निर्माण गर्नुपर्छ, हिजो सङ्घबाट मात्रै नीति योजनाहरू बन्थे, तर अहिले सङ्घ प्रदेश स्थानीय तहबाट पनि नीति योजनाहरू बन्छन्। त्यसको निम्ति जुन तपाईँहरूको प्राविधिक ज्ञान छ, त्यो इन्जिनियरहरूको प्राविधिक ज्ञान आज हामीले केन्द्रमा मात्रै होइन, सङ्घ र मुख्यतः स्थानीय तहसम्म यसको आवश्यकता छ। हामीले खास गरी झन्डै 300 आसपास नगरपालिकाहरू जुन घोषणा गरेका छौँ, ती नगरपालिकाहरूमा दक्ष इन्जिनियरहरूको प्रविधिकीहरूको एउटा कमी भएको मैले देखिरहेको छु। हामीले नगरपालिका घोषणा गरिसकेपछि ती सबै नगरपालिकाहरूको एउटा ठोस मास्टर प्लान बनाएर योजना निर्माण गरेर अगाडि बढाउनु पर्थ्यो। तर एउटा त हाम्रो सोचकै कमीकै कारणले गर्दा, सङ्घीयता विरोधीहरू नै सत्तामा प्रकारान्तरले आएको कारणले गर्दा त्यसको मर्म एकापट्टि बुझेनन् भने अर्को चाहिँ ज्ञानको अभावको कारणले गर्दाखेरि पनि स्थानीय तहका जुन हाम्रा प्रमुखहरू जुन हुनुहुन्छ, त्यहाँका पदाधिकारी हुनुहुन्छ, उहाँहरूले पनि त्यो ढङ्गले अगाडि बढ्न सकिराख्नु भएको छैन। जसले चाहिराख्नु भएको छ त्यहाँ दक्ष जनशक्तिको अभावमा अगाडि बढ्न सकेको चाहिँ छैन। त्यस अर्थमा पनि सङ्घीयतालाई सही ढङ्गले कार्यान्वयन गर्ने हो भने हामीलाई चाहिँ ठुलो सङ्ख्यामा दक्ष जनशक्ति चाहिन्छ। त्यसमा सबभन्दा बढी हामीलाई चाहिने इन्जिनियर नै हो, किनकि यो अवस्थामा हामीले चाहिँ योजनाबद्ध विकास गर्नको निम्ति विभिन्न प्रकारका भौतिक र अन्य पूर्वाधार निर्माण गर्नै पर्ने हुन्छ र त्यसको निम्ति इन्जिनियरको जनशक्ति नै सबभन्दा बढी आवश्यक हुन्छ। यसैसँग जोडिएको अरू पक्ष के हो भने हाम्रो अर्थतन्त्र भर्खरै कृषिबाट औद्योगिक र सेवा अर्थतन्त्रमा रूपान्तरण हुँदैछ। कृषि प्रधान मुलुकमा, निर्वाहमुखी कृषि प्रधान अर्थतन्त्रमा त्यहाँ खासै ज्ञान र प्रविधिको आवश्यकता हुँदैन। त्यहाँ पुरानै ढङ्गले मान्छेले चाहिँ आफ्नै चाहिँ शारीरिक श्रम प्रयोग गर्छ र प्रकृति प्रदत्त जे जति साधन स्रोत छ त्यसैमा आधारित भएर मान्छेले वस्तु सेवा उत्पादन गर्छ। त्यहाँ प्रविधिको खासै आवश्यकता हुँदैन। तर आधुनिक कृषिको आधुनिकीकरणको निम्ति सिँचाइ लगायतका र अन्य उपकरणहरू निर्माण गर्ने ढङ्गले जुन इन्जिनियरिङको र प्रविधिको आवश्यकता हुन्छ, उद्योग र सेवा क्षेत्रमा त झन् बढी प्रविधिको आवश्यकता चाहिँ हुन्छ। त्यसले भर्खरै अब हामी कृषि प्रधान अर्थतन्त्रबाट औद्योगिक र जुन सेवा प्रधान अर्थतन्त्रमा रूपान्तरण गर्दैछौँ, त्यसको निम्ति हामीले देशभित्रको बजार निर्माण र अन्तर्राष्ट्रिय बजार निर्माणको निम्ति हामीले यति धेरै ठुलो मात्रामा पूर्वाधारमा हामीले लगानी गर्नुपर्छ, निर्माण गर्नुपर्छ। त्यसले मात्रै उद्योगको चाहिँ औद्योगिक अर्थतन्त्र निर्माण गर्न सक्छ। इतिहासको जुनसुकै क्षेत्रमा चरणमा पनि तपाईँले हेर्नुभयो भने चाहे युरोप भन्नुहोस्, अमेरिका भन्नुहोस्, रुस भन्नुहोस्, पछिल्लो चरणमा चीन भन्नुहोस्, भारत भन्नुहोस्, यी सबै देशहरूमा देशको औद्योगिकरणको निम्ति पूर्वाधार नै सबभन्दा महत्त्वपूर्ण हुन्छ। पूर्वाधार भन्नाले सडक यातायात लगायतका पूर्वाधारहरू मात्रै होइन, एउटा सूचना सञ्चारका पूर्वाधारहरू, विद्युतीय पूर्वाधारहरू र अन्य जुन पूर्वाधारहरू हुन्छन् त्यसको ठुलो सञ्जाल बिना औद्योगिक अर्थतन्त्र बन्नै सक्दैन। त्यसैले नेपालको यो चरणमा हामीलाई सबभन्दा बढी चाहिने जनशक्ति भनेको हामीलाई इन्जिनियरहरू नै हो। विभिन्न तहका इन्जिनियर नै हाम्रो हो। तर दुःखद साथ भन्नुपर्छ, हामीसँग करिब 70,000 इन्जिनियरहरूले हामीले उत्पादन गरेका छौँ। 27,000 जतिमा यहाँ तपाईँहरूको हाम्रो एसोसिएसनमा छ भन्ने तपाईँले उल्लेख गर्नुभएको छ। तर मलाई लाग्छ जति उत्पादन भएको छ त्यस्तो ठुलो सङ्ख्या यहाँ देशभित्र चाहिँ सही नीतिको अभावमा विदेश पलायन भइरहेको छ। हामीले चाहिँ यति ठुलो खर्च गरेर मेहनत गरेर इन्जिनियरिङ जनशक्ति पैदा गर्छौँ, तर विकसित देशहरूले चाहिँ सित्तैमा हाम्रो जनशक्ति प्राप्त गरिरहेको छ। यहाँसम्म कि अमेरिका जस्तो मुलुकमा 2 वर्ष पहिले म त्यहाँ पुग्दाखेरि 20,000 इन्जिनियर क्यालिफोर्निया एरियामा मात्रै नेपालका छन् भन्ने कुरा त्यहाँ साथीहरूले सुनाउनुहुन्थ्यो। भने हाम्रो कति ठुलो नोक्सान भयो भन्नुहोस् त। त्यस हिसाबले पनि त्यो जनशक्तिलाई हामीले देशभित्र नै हामीले सदुपयोग गर्ने दिशामा हामी जानै पर्छ। त्यसको निम्ति एउटा सही राष्ट्रिय एउटा नीति बनाएर इन्जिनियरहरूको चाहिँ क्षमतालाई पूर्ण रूपले प्रयोग गर्ने ढङ्गले हामी जानै पर्छ। त्यसै भएको हुनाले म आफै पनि एकजना आर्किटेक्चरल प्लानर हुनुको नाताले म अर्थमन्त्री भएको बेलामा र प्रधानमन्त्री भएको बेलामा केही मैले सङ्केत गर्न खोजेको थिएँ। अरू सबैले नै गर्नुभएको छ, मैले अरूले गर्नु भएन, मैले मात्रै गर्ने भने होइन। तर मैले एउटा जोड के दिएको थिएँ भने राष्ट्रिय गौरवको योजना भनेर मैले जुन खालको जोड गरेको थिएँ त्यसमा एउटा चाहिँ विचार र दर्शन छ। त्यहाँ एउटा प्रविधिको मात्रै कुरा थिएन। नेपाललाई साँच्चै औद्योगिकरणतिर लाने हो भने हामीले केही ठुला पूर्वाधारहरूमा सम्पूर्ण शक्ति लगाएर निश्चित अवधिभित्र त्यो पुरा गर्नै पर्छ।
भनेर पूर्व पश्चिम मार्गहरू, हुलाकी मार्गदेखि र मध्यपहाडी लोकमार्ग, उत्तर दक्षिण कोशी गण्डकी र कर्णाली करिडोरका मार्ग, काठमाडौँ र तराईले जोड्ने फास्ट ट्र्याक र चाहिँ नदीहरूलाई जोड्ने सिँचाइ योजनाहरू, ठुला चाहिँ एयरपोर्टहरू र बुढी गण्डकी जस्ता ठुला जलाशययुक्त योजनाहरू, यस्तालाई चाहिँ राष्ट्रिय गौरवको योजनामा राख्नुको अर्थ के थियो भने यी योजना पुरा भयो भने मात्रै नेपालको अर्थतन्त्रले फड्को मार्छ, नत्र कमिलाको गतिमा त विकास हुन्छ, कछुवाको गतिमा त विकास हुन्छ। तर चाहिँ हामीले चाहिँ एउटा वायुपङ्खी घोडाको उडान अथवा जेट प्लेनको त रकेटको उडानको गतिमा विकास गर्ने हो भने हामीले ठुला पूर्वाधारहरूमा निश्चित अवधिभित्र चाहिँ लगानी गरेर पुरा नगरी हुँदै यो मेरो ब्रह्मले भनेको त देखेको र अन्तर्राष्ट्रिय अनुभवले भनेको कुरा हो। त्यसैले राष्ट्रिय गौरव योजना घोषणा गरियो र त्यसको एउटा मापदण्ड पनि बनाइयो। तर मैले दुःखसाथ भन्नुपर्छ 10 वर्ष जति बित्न लागिसक्यो, त्यसमा कुनै खालको चाहिँ जोड चाहिँ छैन। यहाँसम्म कि बुढी गण्डकी जस्ता योजनाहरू त भौतिक यो ऊर्जा मन्त्री गइसक्नुभयो, त्यो झन् अल्पत्र भएर चाहिँ बसेको छ। त्यो नेपाली आफैले बनाउनुपर्छ भन्नुको पछाडि पनि मेरो त्यहाँनिर मर्म थियो। हाम्रो जुन हाम्रो इन्जिनियरिङ जनशक्ति छ त्यसले ठुला परियोजनाहरू आफै निर्माण नगरेसम्म त्यो अनुभव हामीलाई आर्जन हुँदैन। त्यसैले खालि त्यो हामी आफैले बनाउने भने मैले एउटा सस्तो राष्ट्रियताको निम्ति मैले कुरा गरे होइन। ठुला परियोजनाहरू हामीले देशभित्र गऱ्यौँ भने मात्रै अनि हाम्रो दक्ष जनशक्ति चाहिँ तयार हुन्छ र विदेशबाट हामीले ठुलो चाहिँ यो कन्सल्टेन्टहरूको निम्ति र विदेशी सहयोगमा स्वतः उनीहरूले आफूले चाहिँ ठेकदारहरूले चाहिँ आफ्नै चाहिँ इन्जिनियर र कन्सल्ट ल्याउने जुन प्रविधि छ त्यसलाई रोकेर नेपालीहरू आफैले यो जनशक्ति निर्माण गर्न सक्छौँ भन्ने अर्थमा पनि यो चाहिँ राष्ट्रिय गौरवको योजना धेरैभन्दा धेरै हामी आफैले गरौँ भन्नुको अर्थ त्यो थियो। तर अब यी भालुलाई पुराण सुना भने जस्तो अब हाम्रो मान्छेहरूलाई सुनाएर चाहिँ कसैले अर्थ बुझ्दा नि बुझ्दैन, बुझ्नेवालाले पनि बुझ पचाउँछ, खालि कहाँबाट कमिसन आउँछ र कहाँबाट लाभ लिन सकिन्छ भन्ने मात्रकै मान्छेको चाहिँ चिन्ता छ। त्यसले मैले दोस्रो पोइन्ट तपाईँले भन्न खोजेको के हो भने साथीहरू, हाम्रो इन्जिनियर एसोसिएसनले यसलाई गम्भीरतापूर्वक तपाईँ हामीले लिनुपर्छ र हामी अहिले नेपालको यो ऐतिहासिक चरणमा 21औं शताब्दीको तेस्रो दशकमा हामीलाई सबभन्दा बढी चाहिने जनशक्ति इन्जिनियरिङ नै जनशक्ति हो भनेर तपाईँले छाती ठोकेर भन्न सक्नुपर्छ र त्यो प्रकारको सम्मान र त्यो प्रकारको चाहिँ भूमिका तपाईँले प्राप्त गर्नुपर्छ भन्ने मेरो तपाईँहरूसँग आग्रह छ। र यो चुनावको क्रममा पनि तपाईँले यो मुद्दालाई अगाडि सार्नुपर्छ र भन्नुपर्छ हामीले पुरा गरेर छोड्छौँ, गर्न सक्छौँ, नेपाल हामी बनाउँछौँ। समृद्धिका जुन खोक्रा बोक्रे नारा गराएको देखिहाल्नुभयो। प्रतिगमनका अगुवा नेताले एउटा हावादारी कुराहरू गर्ने, पानी जहाजका उडन्ते कुरा गर्ने, प्राथमिकता के हो भने थाहा अहिले पानी जहाज प्राथमिकता हो। अहिले प्रत्येक गाउँमा पक्की सडकहरू स्थानीय तहका केन्द्रहरूलाई पक्की सडकले पहिले जोड्नुहोस् न, पूर्व पश्चिम जोड्ने मार्गहरू, उत्तर दक्षिण मार्गहरू पहिले पुरा गर्नुहोस् न, यसलाई जलाशययुक्त पहिले योजना पुरा गरेर बिजुली उत्पादन गर्नुहोस् न, यो प्राथमिकता हो नि। हो पानी जहाज पनि चाहिन्छ त्यत्रो पछिको, तर हावामेडको हुनेवाला थिएन, भएन। अनि भ्यू टावरहरू अरबौं रुपियाँ खर्च गरेर भ्यू टावर बनाउने हो। एउटा मैदानी भागमा पहाड यत्रो ठुल्ठुला अग्ला पहाडहरू छन्, त्यो नै आफै भ्यू टावर हो नि हाम्रो, त्यहाँ किन भ्यू टावर चाहियो भन्नुहोस् त। भने यो अज्ञानताको एउटा पराकाष्ठा। जब नेतृत्वमा बस्ने मान्छेले नि यस्तो मूर्खतापूर्ण हरकत गर्छ भने साधन स्रोतको दुरुपयोग, अनि जनता पनि बिचरा नबुझिकन विकास भनेकै भ्यू टावर रहेछ भने तल पनि गयो, अनि म पनि जहाँ सांसद गयो माग गर्छ पहाडको टुङ्गा एउटा भ्यू टावर बनाइनु पऱ्यो भन्छ। बिचरा त्यही बुझिया छ। नेताहरूले यस्तो आवादारी कुरा गर्ने हो, नेताहरूले सही कुरा जनतालाई बुझाउनु पर्दैन। त्यस कारणले यस्तो अवस्थामा तपाईँहरू साथीहरूले चाहिँ यो देशको रूपान्तरणको निम्ति, अग्रगमनको निम्ति, समृद्धिको निम्ति योगदान तपाईँले गर्नुपर्छ र नेतृत्व नै गर्नुपर्छ। र यति बेला म आफूले भन्दा फेरि गलत अर्थ लाग्छ, विभिन्न देशमा जुन पछिल्लो चरणमा खास गरी पूर्वी एसियाका देशहरूले तीव्र गतिले जुन विकास गरिरहेका छन् त्यहाँ तपाईँले हेर्नु हो भने त्यहाँ त राजनीतिक नेतृत्वमा पनि धेरैजसो चाहिँ प्राविधिकहरू इन्जिनियरले नेतृत्व गरिरहेका छन्। त्यसै भएको हुनाले पनि सबै इन्जिनियर हुनुपर्छ म भन्दिनँ, एउटा सोच हो, चिन्तन हो। तर त्यसले इन्जिनियरलाई चाहिँ एउटा लाभ के हुन्छ भने उसले सिस्टमेटिकली सोध्छ, उसले विज्ञानको र एउटा प्रकृति र समाज विज्ञानका नियमहरूको आधारमा चाहिँ उसले सोच्छ र नीति बनाउँछ र कार्यान्वयन गर्छ। त्यस अर्थमा पनि हामीले इन्जिनियरिङ ब्याकग्राउन्ड भएका मानिसहरूले नै जुन अहिले विकास र समृद्धिको जुन नारा देशमा लागिरहेको छ त्यसको निम्ति पनि ठुलो योगदान तपाईँले गर्न सक्नुहुन्छ। यसलाई पनि तपाईँहरूले आफ्नो अभियानको क्रममा लिएर चाहिँ जानुपर्छ र अरूभन्दा यो हावादारी कुरा गर्ने, उडन्ते गफ गर्ने मान्छेहरूका पछि लाग्ने इन्जिनियरहरूभन्दा हामी सही अर्थमा
नेपालमा चाहिँ एउटा विकास र समृद्धिको दिशामा लिएर जाने, समाजवाद उन्मुख एउटा अर्थतन्त्र निर्माण गर्ने हामी यिनीहरूको सोच के अर्थमा फरक छ भन्ने कुरा चाहिँ तपाईँले राख्न सक्नुपर्छ। त्यस अर्थमा पनि म तपाईँहरूको यो चुनावलाई धेरै महत्त्वका साथ हेरिराखेको छु र अन्त्यमा मेरो तपाईँहरूसँग आग्रह छ, यो निर्वाचन तपाईँले जित्नुपर्छ। त्यसको निम्ति यो एउटा योजनाबद्ध ढङ्गले तपाईँहरू अगाडि बढ्नुहोस्। हामी यो जुन योसँग जोडिएका 3वटा पार्टीहरू हामी यसको पछाडि छौँ